नमस्ते साथीहरु, हजुरहरुलाई स्वागत छ इन्जिनियरिङ नियम च्यानलमा। मैले आज फेरि पनि थर्मोडायनामिक्सको च्याप्टर 2 बाट चाहिँ न्युमेरिकल चाहिँ कन्टिन्यू गरे। जुन हामीले चाहिँ यो भन्दा अघिल्लो क्लासमा जुन न्युमेरिकल गरेका थियौं त्यही क्लासबाट त्यही न्युमेरिकलबाट मैले चाहिँ फेरि चाहिँ कन्टिन्यू गर्न खोजे। हामीले चाहिँ दुईवटा न्युमेरिकल सिकाइसकेका थियौं, क्वेशन नम्बर 1 र क्वेशन नम्बर 2 सिकाइसकेका थियौं। अब हाम्रो क्वेशन नम्बर 3 को पालो है। अब यो चाहिँ क्वेशन नम्बर 3 जुन छ यो चाहिँ खासमा चाहिँ हाम्रो के छ भन्दाखेरि यो जुन न्युमेरिकल नम्बर 3 छ यो 3 कै चाहिँ हाम्रो म्याक्सिमम चाहिँ यस्तै खालको न्युमेरिकल चाहिँ सोध्ने गर्छन् हाम्रो एक्जाममा। अब यो चाहिँ हामीले के गर्छौं भन्दाखेरि हाम्रो यो अलिकति इम्पोर्टेन्ट भएकोले मैले चाहिँ यहाँ चाहिँ अलिकति यसमा चाहिँ अलिकति धेरै टाइम जान सकिन्छ। त्यही भएर अलिकति यो चाहिँ बुझ्नु भयो भने यो भन्दा पछिको चाहिँ जति न्युमेरिकल छन् यस्तो खालको त्यो चाहिँ सबै बुझ्नुहुन्छ, किनभने यही मेथडबाट सबै चाहिँ पछिको चाहिँ न्युमेरिकलहरु आउँछन्। त्यही भएर अब हेरौँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यो क्वेशन नम्बर 3 मा चाहिँ के दिएको छ र के को चाहिँ के बुझ्नु पर्ने र के चाहिँ निकाल्नु पर्ने र के चाहिँ दिएको छ त्यो चाहिँ हामी पहिला फर्स्टमा लेख्छौं। अनि त्यसमा चाहिँ बुझौं के निकाल्नु पर्ने छ र यो कन्डिसनहरु के छन् भन्दाखेरि फर्स्टमा त्यो बुझौं, त्यसपछि हामी सोलुसनतिर जान्छौं। अब हेरौं फर्स्टमा के छ भन्दाखेरि हेरौं त क्वेशनले के भनेको छ, अ पिस्टन सिलिन्डर डिभाइस एज शोन इन फिगर। यो चाहिँ पिस्टन सिलिन्डर डिभाइस छ है, जुन हाम्रो यो फिगरमा दिएछ पिस्टन सिलिन्डर डिभाइस छ। यसले चाहिँ 2 केजी एयर चाहिँ कन्टेन गरेको छ है। हेरौं है 2 केजी एयर चाहिँ इनिशियली कन्टेन गरेको छ है, 2 केजी एयर कन्टेन गरेको छ। अर्को चाहिँ के छ भन्दाखेरि प्रेसर चाहिँ इनिशियली भन्दै छ है, प्रेसर चाहिँ कति छ इनिशियली भन्दै छ, यहाँ पनि इनिशियली छ। प्रेसर चाहिँ कति छ भन्दाखेरि 200 किलो पास्कल छ। एन्ड टेम्परेचर अफ भन्दाखेरि कति छ, एन्ड टेम्परेचर अफ 50 डिग्री सेल्सियस। यो चाहिँ हाम्रो सबै इनिशियल दिएको छ। इनिशियल कति मास कति दिएको छ 2 केजी दिएको छ, इनिशियल प्रेसर 200 किलो पास्कल दिएको छ। र अर्को चाहिँ के दिएको छ भन्दाखेरि टेम्परेचर चाहिँ इनिशियल टेम्परेचर चाहिँ कति दिएको छ 50 डिग्री सेल्सियस दिएको छ। यो चाहिँ हाम्रो इनिशियल दिएको छ। अर्को चाहिँ के हुन्छ भन्दा अर्को चाहिँ के छ, द भोल्युम अफ द एयर व्हेन द पिस्टन रिचेस द अपर स्टप्स इज 1.5 मिटर क्यूब। यो चाहिँ के भनेको छ भन्दाखेरि जुन यो हाम्रो प्रेसर दिएको छ यो प्रेसर के को दिएको छ भन्दाखेरि जब हाम्रो यो पिस्टन जुन यो हाम्रो यो पिस्टन छ यो पिस्टन चाहिँ सरेर यहाँ चाहिँ अपर स्टपमा गएर चाहिँ बसेको हुने बेलामा कति हुन्छ भन्दाखेरि 1.5 मिटर क्यूब यसको भोल्युम हुन जान्छ भनेर भनेको छ है। भन्दाखेरि यो जुन हाम्रो पिस्टन छ यो पिस्टन चाहिँ माथि सरेर यहाँसम्म गयो भने त्यति बेलाको चाहिँ हाम्रो भोल्युम कति दिएको छ 1.5 मिटर क्यूब दिएको छ। यहाँ हेरौँ है, द भोल्युम अफ द एयर व्हेन द पिस्टन रिचेज द अपर स्टप्स भन्दाखेरि यो चाहिँ हाम्रो लोअर स्टप, यो चाहिँ अपर स्टप है, यो चाहिँ डाउन स्टप, यो चाहिँ अपर स्टप। यो हाम्रो अपर स्टपसम्म पुग्यो भने त्यति बेलाको चाहिँ भोल्युम मिटर 1.5 मिटर क्यूब हुन जान्छ भनेको छ। देयर के छ भन्दाखेरि देयर इज हिट ट्रान्सफर टु द एयर अन्टिल इट्स टेम्परेचर रिचेज 1200 डिग्री सेल्सियस। यसमा के भनेको छ भन्दाखेरि जुन यो हाम्रो अपर स्टपसम्म जब पुग्छ त्यति बेलाको चाहिँ पुरै चाहिँ है त्यति बेलाको टेम्परेचर हैन मात्र, त्यति बेलाको टेम्परेचर मात्र हैन, जबसम्म हाम्रो यहाँ जुन भोल्युम छ यो भोल्युम चाहिँ 1.5 मिटर क्यूबसम्म अपर स्टपसम्म जब पुग्छ त्यति बेलासम्म हाम्रो कति हुन्छ भन्दाखेरि जुन यो टेम्परेचर छ नि यो टेम्परेचर हाम्रो कति बेलासम्म नछोड्ने, जबसम्म हाम्रो 1200 डिग्री सेल्सियस पुग्दैन त्यति बेलासम्म हामीले के गर्नुपर्छ टेम्परेचर कन्टिन्यू दिइराख्नुपर्छ। जबसम्म हाम्रो 12 डिग्री सेल्सियस पुग्दैन तबसम्म हामीले के गर्नुपर्छ टेम्परेचर दिइराख्नुपर्छ, त्यो भनेको छ। अर्को चाहिँ के भनेको छ भन्दाखेरि स्केच द प्रोसेस अन द पीवी एन्ड टीवी डायग्राम्स एन्ड डिटरमाइन द फाइनल प्रेसर एन्ड टोटल वर्क ट्रान्सफर। त्यसपछि हामी पीवी डायग्राम र टीवी डायग्राममा देखाउने, त्यसपछि देखाइसकेपछि त्यसबाट प्रेसर फाइनल प्रेसर निकाल्ने र फाइनल प्रेसर निकालिसकेपछि हामीले वर्क ट्रान्सफर चाहिँ निकाल्नुपर्छ भनेर भनेको छ। अब हेरौँ है, अब यो क्वेशनमा चाहिँ के दिएको छ त्यो चाहिँ फर्स्टमा हामी लेख्छौं। ल गिभन डेट के छ भन्दाखेरि हेरौँ त गिभन डेट है। ल अब गिभन डेट के छ भन्दाखेरि हाम्रो मास दिएको छ, मास दिएको छ, यम कति दिएको छ 2 केजी। अर्को चाहिँ के दिएको छ इनिशियल प्रेसर है, इनिशियल प्रेसर दिएको छ। ल मैले चाहिँ यहाँ इनिशियल प्रेसर लेख्छु, इनिशियल प्रेसर P1 कति दिएको छ भन्दाखेरि 200 किलो पास्कल। अर्को चाहिँ के दिएको छ भन्दाखेरि इनिशियल टेम्परेचर दिएको छ, इनिशियल टेम्परेचर मैले T1 के गरे 50 डिग्री सेल्सियस लेखे। अर्को चाहिँ के भनेको छ भन्दाखेरि अब हेरौँ है, अर्को चाहिँ के भनेछ
यसमा चाहिँ म्याक्सिमम टेम्परेचर कति भनेको छ हेरौँ त। हाम्रो जबसम्म 1200 डिग्री सेल्सियस पुग्दैन तबसम्म हामीले के गर्नुपर्छ, कन्टिन्यू हिट गर्दै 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 जानुपर्छ भनेर भनेको छ। भन्दाखेरि अब टी म्याक्स है, म्याक्सिमम टेम्परेचर चाहिँ कति दिएको छ भन्दाखेरि टी म्याक्स मैले लेखेँ 1200 डिग्री सेल्सियस। अर्को चाहिँ के छ भन्दाखेरि अर्को चाहिँ प्रेसर कतिसम्म पुग्नु पर्यो, 500 किलो पास्कल भन्दाखेरि पी म्याक्स। ल मैले म्याक्सिमम प्रेसर चाहिँ कति लेखेँ, 500 किलो पास्कल। अहिले जे दिएको छ त्यही चाहिँ लेख्दैछु, मैले आफ्नो मनले लेखेको छैन, यहाँ जे छ त्यही चाहिँ लेख्दैछु। अब हेरौँ है, अर्को चाहिँ के भनेको छ भन्दाखेरि पीभी डायग्राम, पीभी एन्ड टिभी डायग्राम हामीलाई सो गर्नुपर्ने है। अर्को चाहिँ के छ, डिटरमाइन दि फाइनल प्रेसर, फाइनल प्रेसर P2 चाहिँ हामीले निकाल्नु पर्ने। अर्को चाहिँ के छ, टोटल वर्क ट्रान्सफर है, टोटल वर्क ट्रान्सफर W इज इक्वल टु वाट। यति हाम्रो क्वेसनमा दिएको छ। र अर्को एउटा के दिएको छ भन्दाखेरि टेक R इज इक्वल टु 287 जुल पर केजी केल्भिन दिएको छ। यो चाहिँ हाम्रो के हो, युनिभर्सल ग्यास कन्स्टेन्ट है। यो हाम्रो R युनिभर्सल ग्यास कन्स्टेन्ट, R इज इक्वल टु कति दिएको छ, 287 जुल पर केजी केल्भिन यसको युनिट हुन्छ। अब हेरौँ है, यो चाहिँ हाम्रो यति दिएको छ भने अब चाहिँ यसमा प्रोसेस हाम्रो बुझौँ त। प्रोसेस के छ भन्दाखेरि यो जुन हाम्रो क्वेसनमा दिएको छ, यो क्वेसनमा दिए अनुसार अब हामीले के बुझ्छौँ भन्दाखेरि प्रोसेस बुझौँ है। प्रोसेस हाम्रो के छ भन्दाखेरि है, हाम्रो स्टेट है, स्टेट 1 मा चाहिँ के छ, अहिले जुन हाम्रो दिएको छ त्यही चाहिँ हाम्रो के भयो, स्टेट 1 भयो है। दिएकै यो हाम्रो के लेख्छ भन्दाखेरि अहिले जुन यो दिएको छ, मैले चाहिँ यहाँ दिएकोलाई स्टेट 1 भनौँ, स्टेट 1 भने है। अब यो दिएकोलाई हामीले स्टेट 1 बुझौँ। अब चाहिँ के छ भन्दाखेरि अब स्टेट 2 मा के छ हेरौँ है। स्टेट 2 मा के हुन्छ भन्दाखेरि अब हेरौँ, जब हाम्रो यहाँ हेरौँ है, अब यो चाहिँ यहाँ बुझ्नुपर्ने कुरा छ, यो चाहिँ राम्रोसँग बुझौँ। अब यहाँ के छ भन्दाखेरि जस्तै यसमा हाम्रो के दिएको छ, यो पिस्टन सिलिन्डरमा हाम्रो एयर कन्टेन गरिएको छ र अर्को चाहिँ के छ, हिट ट्रान्सफर छ। अब यो क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि द भोल्युम अफ द एयर व्हेन द पिस्टन रिचेस द अपर स्टप इज यति है। हाम्रो चाहिँ के भनेको छ भन्दाखेरि अपर स्टपमा चाहिँ हाम्रो यो पिस्टन पुग्यो भने त्यति बेलाको भोल्युम दिएको छ है, त्यो चाहिँ एउटा दिएको छ। अर्को चाहिँ के छ, देयर इज अ हिट ट्रान्सफर टु द एयर अन्टिल इट्स टेम्परेचर रिचेस 1200 डिग्री सेल्सियस, त्यो चाहिँ अर्को छ। अर्को चाहिँ के भनेको छ भन्दाखेरि इट टेक्स अ प्रेसर अफ 500 किलो पास्कल टु द लिफ्ट। अब हेरौँ है, हाम्रो चाहिँ पिस्टन चाहिँ के छ भन्दाखेरि यो पिस्टनको एउटा सेल्फ वेट आफ्नै भयो, एउटा के भयो, सेल्फ वेट भयो, हो कि होइन। अर्को चाहिँ के भयो, एउटा एटमोस्फेरिक प्रेसर भयो, बाहिर एउटा के भयो, एटमोस्फेरिक प्रेसर भयो। एउटा पिस्टनमा लाग्ने भनेको एउटा पिस्टनको सेल्फ वेट भयो, अर्को चाहिँ पिस्टनको जुन यो बाहिरको वरिपरिको जुन एटमोस्फेरिक प्रेसर छ एउटा त्यो लाग्ने भयो, हो कि होइन, त्यो लाग्ने भयो। अब हेरौँ अर्को चाहिँ के भन्छ भन्दाखेरि जब हाम्रो प्रेसर चाहिँ कति हुन्छ, 500 किलो पास्कल जब हुन्छ, त्यो हाम्रो के हुन्छ भन्दाखेरि त्यो पिस्टन चाहिँ लिफ्ट हुँदै हाम्रो कहाँसम्म पुग्छ, लिफ्ट हुँदै कहाँसम्म पुग्छ, अपर स्टपसम्म पुग्छ भनेर भनेको छ। भन्दाखेरि अब यो स्टेट 2 मा चाहिँ के भयो भन्दाखेरि यो जुन स्टेट 2 मा चाहिँ के भयो हेरौँ त। अब चाहिँ हाम्रो अब यो प्रेसर लगाउने बेलामा हामीले अब हिट दियो भने, हिट दिँदाखेरि प्रेसर चाहिँ कति बेलासम्म 500 किलो पास्कल पुग्यो भने हाम्रो यो के हुन जान्छ, के अरे पिस्टन माथि सर्छ भनेर भनेको छ। हेर्नु त, इट टेक्स अ प्रेसर अफ 500 किलो पास्कल टु लिफ्ट द पिस्टन फ्रम द बटन स्टप्स। अब यो के भनेको छ भन्दाखेरि अब जब हाम्रो 500 किलो पास्कल पुग्यो प्रेसर, त्यति बेला यो पिस्टन चाहिँ माथि चाहिँ लिफ्ट हुन सुरु गर्छ। भन्दाखेरि यो स्टेट 2 भनेको लिफ्ट भएको है, पिस्टन चाहिँ लिफ्ट भएको कन्डिसन है, पिस्टन टु लिफ्ट भएको कन्डिसन। अब हेरौँ है, लिफ्ट भएको कन्डिसनको बेलामा यो हाम्रो के हुन्छ, भोल्युम बढ्छ
बढ्दैन। किन बढ्दैन भन्दाखेरि जबसम्म यो हाम्रो पिस्टन चाहिँ माथि उचिल्न खोज्छ, जबसम्म हामीले के अरे जबसम्म यो पिस्टन माथि सेल्फ वेटभन्दा यसको बढी भयो भने बल्ल त्यो माथि उचिल्न खोज्छ नि त। सेल्फ वेटभन्दा यसको प्रेसर माथि भयो भने बल्ल माथि के अरे बल्ल हाम्रो यो पिस्टन माथि उचिल्न खोज्छ। अब यो पिस्टनमा चाहिँ जबसम्म माथि उचिलेकै छैन भने हाम्रो भोल्युम इन्क्रिज हुन्छ, हुँदैन भन्दाखेरि हाम्रो स्टेट 1 to 2 चाहिँ के भयो, कन्स्टेन्ट भोल्युम भयो। स्टेट 1 to 2 के भयो, कन्स्टेन्ट भोल्युम भयो। स्टेट 1 to 2 किन कन्स्टेन्ट भोल्युम भयो, किनभने हाम्रो जुन यो पिस्टन छ, पिस्टनमा 500 किलो पास्कल भन्दा बढी प्रेसर भयो भने बल्ल चाहिँ लिफ्ट हुन सुरु गर्छ भनेर भनेको छ। अब 500 किलो पास्कलसम्म हाम्रो प्रेसर भएकै छैन भने यसमा भोल्युम इन्क्रिज हुन्छ, हुँदैन। किनभने यो पिस्टन उठेकै त्यति बेला हुँदैन, त्यति बेलासम्म उठेकै हुँदैन भने हाम्रो भोल्युम इन्क्रिज हुन्छ, हुँदैन। भने के भयो, भोल्युम चाहिँ के भयो, स्टेट 1 देखि 2 मा गयो भने हाम्रो के भयो, कन्स्टेन्ट भोल्युम प्रोसेस भयो है, कन्स्टेन्ट भोल्युम प्रोसेस। अब हेरौँ है, अब 2 देखि 3 मा गयो भने 2 देखि 3 मा गयो भने हाम्रो के हुन्छ भन्दाखेरि जबसम्म यहाँसम्म पुग्दैन अपर स्टपसम्म तबसम्म त प्रेसर त कन्स्टेन्ट लागिराख्छन्। यति ख्याल गर्नुहोस् है, जबसम्म हाम्रो पिस्टन हाम्रो अपर स्टपसम्म पुग्दैन त्यति बेलासम्म के हुन्छ भन्दाखेरि हाम्रो प्रेसर चाहिँ कन्स्टेन्ट हुन्छ कि हुँदैन भन्दाखेरि अब स्टेट 2 हुने बेलामा के हुन्छ भन्दाखेरि स्टेट 2 देखि 3 हुने बेलामा कन्स्टेन्ट प्रेसर हुन्छ है, कन्स्टेन्ट प्रेसर हुन्छ। अब कन्स्टेन्ट के अरे हाम्रो 2 देखि 3 प्रेसर स्टेटमा गयो भने हाम्रो कन्स्टेन्ट प्रेसर भयो। अब त्यसपछि चाहिँ के भनेको छ भन्दाखेरि जब हाम्रो यो पिस्टन यो अपर स्टपमा पुग्यो भने, जब यो पिस्टन अपर स्टपमा पुग्यो भने टेम्परेचर चाहिँ कतिसम्म पुग्नुपर्छ, 1200 डिग्री सेल्सियससम्म पुग्नुपर्छ। 1200 डिग्री सेल्सियससम्म पुग्नुपर्छ भने मात्र छोड्छौँ हामी, नभए छोड्दैनौँ। भनेको 3 देखि स्टेट 3 देखि है, अब स्टेट 3 देखि 4 मा चाहिँ के हुन्छ भन्दाखेरि अब चाहिँ स्टेट 3 देखि 4 सम्म जाँदाखेरि हाम्रो के हुन्छ, टेम्परेचर त चाहिँ अब बढिराखेको हुन्छ नि त, टेम्परेचर बढ्दै जान्छ अनि बल्ल हाम्रो एउटा लास्ट स्टेजमा कहाँ पुग्छ, 1200 डिग्री सेल्सियसमा पुग्छ। अब 1200 डिग्री सेल्सियसमा पुग्छ भने हाम्रो त यो भोल्युम चाहिँ लास्टसम्म कति भनेको छ, 1.5 मिटर क्युब भनेको छ है, लास्टसम्म 1.5 मिटर क्युब भनेको छ भने हाम्रो त भोल्युम इन्क्रिज हुने भयो, भएन। मात्र के इन्क्रिज हुने भयो, प्रेसर र हाम्रो के बढ्ने भयो, के अरे टेम्परेचर बढ्ने भयो। टेम्परेचर कहाँसम्म पुग्नुपर्छ, 1200 डिग्री सेल्सियससम्म पुग्नुपर्छ। कहाँसम्म पुग्नुपर्छ, 1200 डिग्री सेल्सियससम्म पुग्नुपर्छ अनि बल्ल हामी छोड्छौँ। भनेको हाम्रो स्टेट 3 देखि 4 मा के भयो, कन्स्टेन्ट भोल्युम नै हुने भयो। किनभने हाम्रो त लास्ट अपर स्टपसम्म 1.5 मिटर क्युब मात्र भनेको छ नि त, हो कि होइन, 1.5 मिटर क्युबसम्म मात्र भनेको छ। यो स्टेट 3 जुन छ, स्टेट 3 देखि 4 सम्म जुन हाम्रो न्युमेरिकल गऱ्यौँ भने न्युमेरिकल गरिसकेपछि राम्रोसँग थाहा भइहाल्छ है। मैले चाहिँ के गरेँ भन्दाखेरि स्टेट 3 देखि 4 सम्म कन्स्टेन्ट भोल्युम हुन्छ र यो कन्स्टेन्ट भोल्युम कसरी भयो भने हामीले स्टेट चाहिँ 2 देखि 3 सम्म निकाल्यौँ भने हाम्रो बल्ल चाहिँ अलिकति त्यसमा चाहिँ यो जोडिएको छ, जोडिएको भएले यो चाहिँ 3 देखि 4 चाहिँ हामी पछि पनि गर्छौँ। अहिले चाहिँ के भयो भन्दाखेरि जब हाम्रो अपर स्टपसम्म पुग्यो भने 1.5 मिटर क्युबसम्म भोल्युम छ भने अब त्योभन्दा बढी भोल्युम बढ्छ र बढ्दैन नि, किनभने हाम्रो त टेम्परेचर चाहिँ 1200 डिग्री सेल्सियस जबसम्म पुग्दैन तबसम्म छोड्दैनौँ भनेर भनेको छ। त्यही भएर अब भोल्युम त 1.5 मिटर क्युब नै अपर स्टपसम्म छ, त्यही भएर कन्स्टेन्ट भोल्युम हुन्छ। यो हाम्रो स्टेट 1 त दिएकै कन्डिसन भयो, स्टेट 2 भएको पिस्टन लिफ्ट जबसम्म हुँदैन तबसम्म कन्डिसन भयो भनेर हाम्रो स्टेट 1 देखि 2 कन्स्टेन्ट भोल्युम भयो, स्टेट 2 देखि 3 कन्स्टेन्ट प्रेसर भयो, अर्को स्टेट 3 देखि 4 हाम्रो लास्टमा कन्स्टेन्ट भोल्युम नै हुने भयो। यो चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि हेरौँ है, यो चाहिँ हाम्रो यो स्टेट यति भयो, यो स्टेट चाहिँ यतिदेखि हामी टिपी राखौँ है। अब यो चाहिँ कहाँ कहाँ काम लाग्छ हेरौँ है। मैले चाहिँ के गरेँ, यो स्टेट चाहिँ मेटे, हजुरहरू चाहिँ यो कुनामा टिपी राख्नुहोस्। अब टिपी राख्दाखेरि अब कहाँ कहाँ काम लाग्छ त्यहाँ हामी गर्दै जान्छौँ है। ल मैले चाहिँ के गरेँ, यसलाई मेटे है। ल अब हेरौँ है, अब चाहिँ के हेरौँ भन्दाखेरि ल अब अघिको जुन हामी योभन्दा अघिल्लो न्युमेरिकल जुन गरेको थियौँ त्यसमा चाहिँ मास दिएको थिएन
मास दिएको थियो थिएन। अब यसमा मास दिएको छ। अब मास दिएको छ भने हजुरहरूले एउटा चाहिँ के पढ्नु भएको होला भन्दाखेरि 11 12 मा आइडियल ग्यास इक्वेसन पढ्नु भएको होला है। आइडियल ग्यास इक्वेसन पढ्नु भएको होला है। अब यो आइडियल ग्यास इक्वेसन भनेको के हो भन्दाखेरि PV = MRT छ है। यो आइडियल ग्यास इक्वेसनको हाम्रो एउटा इक्वेसन छ PV = MRT। यो इक्वेसन हामीलाई काम लाग्छ। अब काम लाग्यो भने हेरौँ त, हामीसँग प्रेसर P1 V1 = MRT1 लेख्न सकिन्छ किनभने हामीलाई यहाँ मास दिएको छ, युनिभर्सल ग्यास कन्स्टेन्ट दिएको छ, टेम्परेचर पनि दिएको छ, इनिशियल प्रेसर पनि दिएको छ, तर भोल्युम इनिशियल दिएको छैन भने हाम्रो यहाँबाट V1 आउँछ। ल V1 आउँदाखेरि के हुन्छ MRT1/P1 हुन्छ। अब यहाँबाट हामीले मास कति छ हाम्रो, कति छ 202 kg छ इन्टु अब यो हाम्रो R कति दिएको छ 287 इन्टु अब हेरौँ है, यो 287 चाहिँ केमा दिएको छ जुल पर केजी केल्भिनमा दिएको छ है। यो युनिभर्सल ग्यास कन्स्टेन्ट जुन टेम्परेचर छ त्यो चाहिँ हाम्रो जुल पर केजी केल्भिनमा दिएको छ भने यो टेम्परेचर हाम्रो डिग्री सेल्सियसमा छ भने यसलाई हामी 273 गऱ्यो भने यो हाम्रो केल्भिनमा आउँछ। अब 273 गऱ्यो भने कति भयो 3 अनि यो हाम्रो कति भयो 2 अनि 323 भयो, 23 केल्भिन भयो। यसलाई हामीले डिग्री सेल्सियसलाई केल्भिनमा लग्यो भने हामीले 273 ले प्लस गर्छौँ, कति भयो 323 अपन। अब चाहिँ P1 चाहिँ कति छ भन्दाखेरि P1 पनि हाम्रो कति छ हेरौँ त 200 किलो पास्कल छ। अब यो 200 किलो पास्कललाई पास्कलमा चेन्ज गर्यो भने कति हुन्छ 200 इन्टु 10⁻³ गर्यो भने हाम्रो पास्कलमा चेन्ज हुन्छ। यो चाहिँ हामी बुझिराखौँ। अब यसलाई पास्कलमा चेन्ज गर्यो भने हाम्रो कति हुन्छ 200 इन्टु 10⁻³ कतिमा हुन्छ पास्कलमा हुन्छ। अब यसलाई क्यालकुलेटर गर्दाखेरि हेरौँ त, क्यालकुलेटर गरौँ, हजुरहरू पनि गर्दै जानुहोस्। कति भयो 0.927 मिटर क्युब। यो हाम्रो के भयो इनिशियल भोल्युम भयो। हजुरहरू पनि राम्रोसँग क्यालकुलेसन गर्दै जानुहोस्। अब हेरौँ है, अब हाम्रो V1 आइसकेपछि अब हाम्रो के हुन्छ भन्दाखेरि अब चाहिँ हामी स्टेट फलो गरौँ है। अब स्टेट ल अब हामीले स्टेट फलो गर्छौँ। अब चाहिँ हाम्रो V1 त आइसक्यो। अब स्टेट 1 मा चाहिँ मैले के लेखेको थिएँ भन्दाखेरि स्टेट 1 देखि 2 मा चाहिँ के थियो भन्दाखेरि कन्स्टेन्ट भोल्युम थियो हो कि हैन। अब स्टेट 1 देखि 2 मा चाहिँ के थियो कन्स्टेन्ट भोल्युम हिटिङ प्रोसेस के थियो फर्स्टमा चाहिँ हामीले गरेको थियौँ नि स्टेट 1 देखि 2 मा चाहिँ के थियो कन्स्टेन्ट भोल्युम हिटिङ प्रोसेस। अब यो चाहिँ हाम्रो के हो लिफ्ट नहुनु जेलको कन्डिसन हो। यो चाहिँ ख्याल गर्नुस् है, लिफ्ट नहुनु जेलको कन्डिसन हो यो। अब यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि के दिएको छ अब हेरौँ त यसमा। अब हेरौँ है, यो चाहिँ हाम्रो कन्स्टेन्ट भोल्युम प्रोसेस छ भने हाम्रो के हुन्छ V2 = V1 हुन्छ। V2 = V1 हुन्छ। यो कन्स्टेन्ट हिटिङ के अरे कन्स्टेन्ट भोल्युम प्रोसेस हो भने हाम्रो V2 = V1 हुन्छ। अब V1 जति छ त्यति नै हाम्रो के हुन जान्छ V2 पनि हुन जान्छ। 0. कति छ 927 मिटर क्युब है। यो जुन 1.5 मिटर क्युब दिएको छ त्यो चाहिँ हाम्रो के छ भन्दाखेरि जबसम्म लास्टमा पुग्छ त्यो तबको कन्डिसन हो है। यो चाहिँ V2 होइन, त्यो 1.5 मिटर क्युब चाहिँ V2 होइन, त्यो चाहिँ कन्फ्युज नहुनुहोस् है। अब हेरौँ अर्को चाहिँ के दिएको छ भन्दाखेरि अर्को चाहिँ के दिएको छ यसको फाइनल प्रेसर कति दिएको छ P2 = 500 किलो पास्कल दिएको छ है। किनभने यो लिफ्ट नहुनु जेलको कन्डिसन हो नि त। लिफ्ट नहुनु जेलको कन्डिसनमा हाम्रो प्रेसर कति छ 500 किलो पास्कल छ नि त। ल अब हामी के गर्छौँ भन्दाखेरि यहाँ पनि फेरि के गर्छौँ आइडियल ग्यास इक्वेसन लगाउँछौँ। के लगाउँछौँ भन्दाखेरि P1 V1 = MRT। अब यसमा अब चाहिँ P1 V1 को सट्टामा यहाँ अब चाहिँ P1 V1 को सट्टामा हामी के गर्छौँ भन्दाखेरि P2 V2 गर्छौँ किनभने हाम्रो प्रेसर 2 छ। ल प्रेसर 2 छ भने अब चाहिँ त्यही गर्छौँ। अब हेरौँ अब चाहिँ के गर्छौँ भन्दाखेरि ल अब हेरौँ त अब P2 V2 गऱ्यो भने यहाँ पनि हाम्रो T2 पनि गर्छौँ। अब हेरौँ
P2 छ, V2 छ, M पनि छ, R पनि छ, तर T2 छैन। त्यही भएर हामी के गर्छौँ और T2 इज इक्वल टु P2 V2 अपन MR गर्छौँ इज इक्वल टु P2 को भ्यालु कति छ 500 किलो पास्कल है। अब 500 किलो पास्कल छ भने अब यसलाई हामी के गर्छ भन्दाखेरि अब केल्भिनमै एकैचोटि केल्भिनमा चेन्ज गर्ने हो भने हामीले सबैलाई चेन्ज गर्छौँ। अब यसलाई हामीले केल्भिनमा चेन्ज गर्नुपर्ने हो भने हामीले के गर्छौँ यहाँ पनि ल 10⁻³ अब पास्कलमा छ नि त यसलाई किलो किलो पास्कलमा छ भने मैले पास्कलमा लगेँ 10⁻³ गरेर अब V2 कति छ 0.927 अपन हाम्रो यो कति छ M भनेको कति छ 2 kg इन्टु R भनेको कति छ 287। अब यहाँबाट क्याल्कुलेसन गर्यो भने हाम्रो कति आउँछ हेरौँ त कति आउँछ। क्याल्कुलेटर चाहिँ थिचिराख्नुहोस् है, मेरो चाहिँ मिस्टेक हुन नि सक्छ, त्यही भएर हजुरहरू पनि क्याल्कुलेटर चाहिँ थिचिराख्नुहोस्। इन्टु 0.927 अपन 2 इन्टु 287 ल कति भयो 807.491। यो हाम्रो टेम्परेचर छ भने यो केल्भिन भयो। अब यो केल्भिन भयो भने अब यसलाई हामी डिग्री सेल्सियसमा लग्यो भने कसरी लाग्छ भन्दाखेरि अघि चाहिँ केल्भिनमा लाग्ने बेलामा 273 चाहिँ प्लस गरेको थियौँ। अब चाहिँ यो केल्भिन छ भने केल्भिनलाई डिग्री सेल्सियसमा लग्यो भने 273 चाहिँ माइनस गर्नुपर्छ। ल 807.491 माइनस कति गर्नुपर्छ 273 गर्यो भने हाम्रो डिग्री सेल्सियसमा आउँछ अनि कति हुन्छ 534.491 डिग्री सेल्सियस। यो हाम्रो के भयो भन्दाखेरि स्टेट 1 देखि 2 मा के भयो कन्स्टेन्ट भोल्युम हिटिङ प्रोसेस, कन्स्टेन्ट भोल्युम हिटिङ प्रोसेस। अब चाहिँ हेरौँ है, अब हाम्रो यो टेम्परेचर त आइसक्यो। अब चाहिँ स्टेट 2 देखि 3 मा के थियो भन्दाखेरि हाम्रो कन्स्टेन्ट प्रेसर हिटिङ प्रोसेस, कन्स्टेन्ट प्रेसर हिटिङ प्रोसेस हाम्रो कहाँ थियो स्टेट 2 देखि 3 मा है। अब स्टेट 2 देखि 3 मा कन्स्टेन्ट प्रेसर हिटिङ प्रोसेस छ भने हाम्रो प्रेसर के हुन जान्छ P3 इज इक्वल टु P2 हुन जान्छ, P2 हुन जान्छ। अब यो P2 हाम्रो कति छ भन्दाखेरि 500 किलो पास्कल छ कि छैन। अब हेरौँ है, अब यो भयो। अब चाहिँ फेरि के गर्छ भन्दाखेरि यो कन्स्टेन्ट प्रेसरमा चाहिँ कन्स्टेन्ट प्रेसरमा हाम्रो अपर स्टपसम्म पुग्यो भने भोल्युम कति हुन्छ 1.53 के अरे 1.5 मिटर क्युब हुन्छ। हाम्रो अपर स्टपसम्म पुग्यो भने हाम्रो भोल्युम चाहिँ कति हुन्छ 1.5 भन्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि V3 इज इक्वल टु V म्याक्स हुन्छ। यो हाम्रो कति छ 1.5 मिटर क्युब छ है। V3 इज इक्वल टु के भयो भन्दाखेरि हाम्रो 1.5 मिटर क्युब भयो हो कि होइन। अब चाहिँ यसबाट हामी के गर्छौँ भन्दाखेरि फेरि अब के गर्छौँ हेरौँ त के गर्छौँ आइडियल ग्यासको इक्वेसन निकालेर अब P3 V3 इज इक्वल टु MrT3 गर्छौँ है, MrT3 गर्छौँ। अब यसमा हामीलाई P3 पनि थाहा छ, V3 पनि थाहा छ, M पनि थाहा छ, R पनि थाहा छ भने T3 आउँछ। ल T3 इज इक्वल टु P3 V3 अपन MR हुन्छ। अब P3 हाम्रो कति छ, अब P3 हाम्रो 500 किलो पास्कल छ भने 500 इन्टु 10⁻³ हुन जान्छ इन्टु V3 कति हुन जान्छ 1.5। अब यो M को भ्यालु कति छ 2 kg इन्टु R को भ्यालु कति छ 287। ल अब यो क्याल्कुलेसन गऱ्यो भने हाम्रो कति हुन्छ हेरौँ त 500 इन्टु 10⁻³ इन्टु 1.5 अपन 2 इन्टु 287। ल कति भयो यो चाहिँ हाम्रो केमा आउँछ 0.620 केल्भिनमा आउँछ। अब यो केल्भिनमा आएपछि अब यसबाट माइनस गर्यो भने 273 माइनस गर्यो भने हाम्रो यो डिग्री सेल्सियसमा आउँछ 0.620 डिग्री सेल्सियस है। अब हेरौँ मैले अघि जुन भनेको थिएँ स्टेट 3 देखि 4 मा जाने बेलामा हाम्रो यहाँबाट एउटा रिलेटेड छ, त्यही भएर हामी त्यहाँ बुझौँ भनेको थिएँ भन्दाखेरि अब हेरौँ त अब यो T3 आयो भने हामीले यतिसम्म नै सीमित राख्छौँ राख्दैनौँ। किन राख्दैनौँ भन्दाखेरि हाम्रो क्वेसनमा के भनिदिएको छ भन्दाखेरि हाम्रो टेम्परेचर कहाँसम्म पुग्नुपर्छ 1200 डिग्री सेल्सियससम्म पुग्नुपर्छ भनेर भनेको छ। अब 1200 डिग्री सेल्सियसमा पुग्नुपर्छ भनेको छ भने हाम्रो त अहिलेसम्म कति आयो 1033.4
620 आयो डिग्री सेल्सियस। अब त्यति आयो भने अझ हामीले के गर्नुपर्छ, हिट गर्नुपर्छ। अझ हिट गर्यो भने हामीले त्यो हिट, हाम्रो हिट त बढ्दैछ कि छैन? हो। अब हिट बढ्दैछ भने हाम्रो हिट पनि बढ्दैछ, प्रेसर पनि बढ्दैछ भने हाम्रो चाहिँ यो भोल्युम चाहिँ त अब अपर स्टपसम्म गयो भने यो भोल्युम चाहिँ बढ्छ बढ्दैन भन्दाखेरि हाम्रो स्टेट 3 देखि 4 मा जाँदाखेरि हाम्रो के हुन्छ, कन्स्टेन्ट भोल्युम हिटिङ प्रोसेस हुन्छ है। त्यही भएर अब हामी के गर्छौँ भन्दाखेरि अब यहाँबाट मैले चाहिँ यो के गरेँ, यताको चाहिँ यो गिभन डेटहरू मेटेँ। ल गिभन डेटहरू मैले मेटेँ। अब यहाँबाट मैले यता चाहिँ गर्छु है। ल यहाँबाट अब यता चाहिँ मैले आएँ है। अब हेरौँ, अब चाहिँ स्टेट 3 देखि 4 मा है। अब स्टेट 3 देखि 4 मा आउँदाखेरि के हुन्छ, कन्स्टेन्ट भोल्युम हिटिङ प्रोसेस नै हुन जान्छ। कन्स्टेन्ट भोल्युम हिटिङ प्रोसेस नै हुन जान्छ। अब हेरौँ है, अब यो के हुन जान्छ भन्दाखेरि अब यसमा चाहिँ V4 इज इक्वल टु V म्याक्स हुन्छ, हो कि होइन? अब यसमा चाहिँ 1.5 मिटर क्युब नै भयो। अर्को चाहिँ यसमा के हुन्छ भन्दाखेरि अब टेम्परेचर, अब फाइनल टेम्परेचर हाम्रो कतिसम्म हुन जान्छ, 1200 डिग्री सेल्सियससम्म हुन जान्छ है। है अब हाम्रो टेम्परेचर चाहिँ फाइनल टेम्परेचर कति हुन जान्छ, T4 कति हुन जान्छ, 1200 डिग्री सेल्सियस। अब यो 1200 डिग्री सेल्सियस भयो भने अब हामीले यसमा चाहिँ 273 गर्यो भने यो हाम्रो केमा जान्छ, केल्भिनमा जान्छ भने हाम्रो 1473 केल्भिन भयो। यो हाम्रो फाइनल स्टेट हो। फाइनल स्टेटमा के आयो, कन्स्टेन्ट भोल्युम हिटिङ प्रोसेस आयो। अब हेरौँ है, अब यसपछि चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब फेरि चाहिँ हामी आइडियल ग्यास इक्वेसन लगाएर के गर्छौँ भन्दाखेरि V4 इज इक्वल टु MRT4 गर्छौँ। अब यसबाट चाहिँ गऱ्यौँ भने हाम्रो यसमा चाहिँ P4 थाहा छैन। यो हाम्रो के छ भन्दाखेरि हेरौँ त, V4 थाहा छ, M पनि थाहा छ, R पनि थाहा छ, T4 पनि थाहा छ भन्दाखेरि हाम्रो यसबाट P4 जुन हाम्रो के सोधेको छ भन्दाखेरि फाइनल प्रेसर जुन सोधेको छ, यहाँबाट फाइनल प्रेसर आउँछ है। यहाँबाट फाइनल प्रेसर आउँछ भन्दाखेरि अब हेरौँ त, MRT4 अपन हाम्रो के हुन जान्छ, V4 हुन जान्छ। अब M भनेको 2 kg, अब R भनेको 287 इन्टु अब T4 भनेको हाम्रो कति छ, 1473 अपन हाम्रो यो V4 कति छ, V4 भनेको 1.5 भयो हो। अब यसलाई क्यालकुलेसन गऱ्यो भने कति हुन्छ भन्दाखेरि 2 इन्टु 287 इन्टु कति हुन जान्छ, 1473 डिभाइड कति भयो, 1.5 भयो। यो हाम्रो कति भयो, ल यो हाम्रो कति भयो, 5636668 यो हाम्रो पास्कलमा भयो। अब यसलाई हामीले किलो पास्कलमा लग्यो भने डिभाइड बाई 1000 गर्यो भने हाम्रो पास्कलमा आउँछ, किलो पास्कलमा आउँछ। यो त अहिले पास्कलमा छ भने किलो पास्कलमा ल्याउँदाखेरि कतिले डिभाइड गर्नुपर्छ, 1000 ले। ल मैले 1000 ले डिभाइड गर्दाखेरि 668 आयो। यो चाहिँ हाम्रो किलो पास्कलमा आयो। अब हेरौँ है, अब चाहिँ के गर्छौँ भन्दाखेरि अब हाम्रो फाइनल प्रेसरसम्म आयो है। यो चाहिँ के भयो भन्दाखेरि हाम्रो यो जुन पिस्टन छ, यो पिस्टन कबसम्म भन्दाखेरि यो पिस्टन हाम्रो अपर स्टपसम्म पुग्यो भने हाम्रो भोल्युम त 1.5 मिटर क्युब नै छ। अर्को चाहिँ के भयो भन्दाखेरि यो पिस्टन अपर स्टपसम्म पुग्यो भने जबसम्म 1200 डिग्री सेल्सियस पुग्दैन तबसम्म हामी छोड्दैनौँ, यो पनि भनेको थियो। अर्को चाहिँ के छ भन्दाखेरि अपर स्टपसम्म पुग्यो भने हामीले त प्रेसर बढाएकै थियौँ। अब प्रेसर बढाउँदा बढाउँदै हाम्रो यो अपर स्टपसम्म कति प्रेसर भयो भन्दाखेरि फाइनल प्रेसर कति भयो, 563.668 किलो पास्कल भयो भन्दाखेरि हाम्रो यो पिस्टन अपर स्टपसम्म पुग्दाखेरि हाम्रो फाइनल प्रेसर चाहिँ कति भयो, 563.668 किलो पास्कल भयो भन्दाखेरि हाम्रो क्वेसनले भनेको जति यतिसम्म भयो। अब हाम्रो के पालो छ भन्दाखेरि टोटल वर्क ट्रान्सफरको पालो छ र अर्को पिभी डायग्राम र टिभी डायग्राम हामीले देखाउनु पर्ने। अब हेरौँ, अब चाहिँ म के गर्छु भन्दाखेरि हाम्रो यतिसम्म भइसकेपछि अब म के गर्छु भन्दाखेरि पिभी डायग्राम र टिभी डायग्राम बनाउनेतिर लाग्छु। मैले चाहिँ यो के गरेँ, मेटे है। ल मैले चाहिँ यो मेटे।
ल अब हेरौँ है, अब पिभी डायग्राम बनाऊँ त। ल पिभी डायग्राम, ल यहाँ पिभी डायग्राम, पी भनेको हाम्रो किलो पास्कलमा अनि बी भनेको मिटर क्युबमा है। पी भनेको किलो पास्कलमा, बी भनेको मिटर क्युबमा। अब चाहिँ यहाँ हेरौँ है, पिभी डायग्राम बनाउँदाखेरि हाम्रो मैले चाहिँ यहाँ लेख्छु स्टेट 1 to 2 मा के थियो, कन्स्टेन्ट भोल्युम हिटिङ प्रोसेस। स्टेट 2 देखि 3 मा के थियो, कन्स्टेन्ट प्रेसर हिटिङ प्रोसेस। स्टेट 3 देखि 4 मा के थियो, कन्स्टेन्ट भोल्युम हिटिङ प्रोसेस नै थियो। अब हेरौँ है, अब चाहिँ यो मैले किन लेखेँ भन्दाखेरि अब हाम्रो पिभी डायग्राम बनाउने बेलामा यही स्टेट काम लाग्छ। अब हेरौँ है, अब पिभी डायग्राम बनायो भने स्टेट 1 देखि 2 मा के थियो भन्दाखेरि कन्स्टेन्ट भोल्युम थियो। अब पिभी डायग्राम बनाउने बेलामा कन्स्टेन्ट भोल्युम भयो भने हाम्रो भोल्युम कतातिर छ, यतातिर छ कि छैन। अब कन्स्टेन्ट भोल्युम भयो भने स्टेट 1 देखि 2 मा कन्स्टेन्ट भोल्युम प्रोसेस छ भने हामीले यसरी भर्टिकल देखाउन पाइयो कि पाइएन। अब हेरौँ त, स्टेट 1 देखि 2 मा जाँदाखेरि कन्स्टेन्ट भोल्युम भयो भन्दाखेरि यहाँ V1 = V2 भयो, तर प्रेसर चाहिँ के हुन्छ, इन्क्रिज हुन्छ हो। ल प्रेसर चाहिँ इन्क्रिज हुन्छ, यो हाम्रो P1 भयो। अब यो चाहिँ मैले P2 लेखेँ है। अब हाम्रो स्टेट 1 मा चाहिँ के थियो, स्टेट 1 देखि 2 मा कन्स्टेन्ट भोल्युम प्रोसेस थियो भने कन्स्टेन्ट भोल्युम त मात्र छ तर प्रेसर चाहिँ इन्क्रिज हुन्छ। त्यही भएर यो चाहिँ एउटै भर्टिकल लाइनमा भयो भने यो के भयो, कन्स्टेन्ट भोल्युम भयो तर प्रेसर चाहिँ इन्क्रिज भएको छ। यो चाहिँ क्लियर छ है। अर्को चाहिँ के छ, स्टेट 2 देखि 3 मा के छ भन्दाखेरि कन्स्टेन्ट प्रेसर हिटिङ प्रोसेस। कन्स्टेन्ट प्रेसर हिटिङ प्रोसेस भयो भने हाम्रो हेरौँ त, कन्स्टेन्ट प्रेसर हिटिङ 2 देखि 3 मा है। अब 2 देखि 3 मा कन्स्टेन्ट प्रेसर हिटिङ प्रोसेस भयो भने यस्तै हामीले होरिजेन्टल लाइनमा बनायौँ भने अब यो कन्स्टेन्ट प्रेसर हुन जान्छ। हेरौँ त, 2 देखि 3 मा गयो भने हाम्रो के हुन जान्छ, कन्स्टेन्ट प्रेसर हिटिङ प्रोसेस हुन जान्छ भन्दाखेरि कन्स्टेन्ट अब 2 देखि 3 मा कन्स्टेन्ट प्रेसर छ भने प्रेसर मात्र कन्स्टेन्ट हुने भयो तर त्यसमा चाहिँ भोल्युम चाहिँ के हुन्छ, इन्क्रिज हुन्छ भने हाम्रो हेरौँ त 2 देखि 3 मा गयो भने हाम्रो प्रेसर P2 = P3 हुने भयो भन्दाखेरि कन्स्टेन्ट प्रेसर, तर भोल्युम चाहिँ के भयो, इन्क्रिज भयो है, तर भोल्युम चाहिँ इन्क्रिज भयो है। हेरौँ है, अब चाहिँ हेरौँ है, 3 देखि 4 मा जाने बेलामा के छ, फेरि कन्स्टेन्ट भोल्युम नै हो। अब कन्स्टेन्ट भोल्युम नै भयो भने हाम्रो 2 देखि 3 मा गयो भने यो हाम्रो के हुन्छ, के अरे 3 देखि 4 मा गयो भने यो हाम्रो के हुन्छ, कन्स्टेन्ट भोल्युम नै हुन्छ भने यो 3 देखि 4 मा गयो भने कन्स्टेन्ट भोल्युम नै हुने भयो तर प्रेसर चाहिँ इन्क्रिज हुने भयो है। यो हाम्रो P4 भयो हो कि होइन। अब हेरौँ है, यो हाम्रो यो चाहिँ फेरि मैले भने स्टेट 1 देखि 2 मा जाँदाखेरि कन्स्टेन्ट भोल्युम भयो भने हामीले भर्टिकल लाइन बनाउँदाखेरि एउटै लाइनमा जान्छ भने कन्स्टेन्ट भोल्युम भयो तर प्रेसर इन्क्रिज भयो। अर्को चाहिँ 2 देखि 3 मा कन्स्टेन्ट प्रेसर भन्दाखेरि कन्स्टेन्ट प्रेसर छ भने प्रेसर मात्र कन्स्टेन्ट तर भोल्युम चाहिँ इन्क्रिज भनेको हाम्रो यसरी होरिजेन्टल लाइन बनायो भने हाम्रो प्रेसर कन्स्टेन्ट हुन जान्छ र भोल्युम इन्क्रिज हुन जान्छ। यो चाहिँ क्लियर छ। अर्को चाहिँ 3 देखि 4 मा गयो भने कन्स्टेन्ट भोल्युम नै फेरि आयो। अब कन्स्टेन्ट भोल्युम नै फेरि आयो भने हामीले भर्टिकल बनायो भने हाम्रो कन्स्टेन्ट भोल्युम हुन जान्छ तर प्रेसर चाहिँ इन्क्रिज हुन्छ है। यो चाहिँ हाम्रो पिभी डायग्राम क्लियर छ। अब यसमा के छ भन्दाखेरि अब यो V1 = V2 र यो V3 भनेको V3 = V4 हुने भयो। यो चाहिँ भ्यालु चाहिँ मात्र लेखिदिनुस्। यो चाहिँ के भयो, 0. V1 को भ्यालु कति आयो हो, V1 को भ्यालु जति आयो त्यति लेख्नुस् यहाँ र V3 को भ्यालु हाम्रो जति आयो त्यति चाहिँ लेख्नुस् है। अर्को चाहिँ P1 को भ्यालु कति छ, P2 र P3 को भ्यालु कति छ र P4 को भ्यालु कति छ। हेरौँ है, यो P1 को भ्यालु कति छ, यहाँ 200 किलो पास्कल। अब P2 र P3 सेम छ भने 500 किलो पास्कल। अनि P4 मा चाहिँ के छ, P4 को भ्यालु कति आयो त्यो चाहिँ यहाँ लेख्नुस् है। अर्को चाहिँ V1 र V2 सेम छ र V3 र V4 सेम छ, त्यसको भ्यालु चाहिँ लेख्नुस्। यो हाम्रो के भयो, पिभी डायग्राम। अर्को चाहिँ टिभी डायग्राम है। ल यो चाहिँ भ्यालु लेखिहाल्नुस् है। ल मैले चाहिँ अब टिभी डायग्राम बनाउन खोजेँ। ल टी भनेको हाम्रो
केमा छ डिग्री सेल्सियसमा छ। अर्को चाहिँ के छ भी चाहिँ के छ मिटर क्युबमा छ। अब हेरौँ है, अब फर्स्टमा हाम्रो के छ स्टेट 1 मा चाहिँ के छ कन्स्टेन्ट भोल्युम। अब कन्स्टेन्ट भोल्युम भयो भने प्रेसर इन्क्रिज हुन्छ, त्यसमा टेम्परेचर पनि इन्क्रिज हुन्छ। अब कन्स्टेन्ट भोल्युम भयो भने हेरौँ त यसरी बनाउन पाइयो। कन्स्टेन्ट भोल्युममा स्टेट 1 देखि 2 मा गयो भने अब हेरौँ त यो 1 देखि 2 मा जाँदाखेरि भोल्युम सेम भयो V1 = V2। अर्को चाहिँ टेम्परेचर चाहिँ के भयो इन्क्रिज भयो है, अर्को टेम्परेचर इन्क्रिज भयो। यो हाम्रो T1 यो हाम्रो T2। अब हेरौँ अर्को के छ स्टेट 2 देखि 3 मा कन्स्टेन्ट प्रेसर। अब कन्स्टेन्ट प्रेसरमा भोल्युम पनि इन्क्रिज हुन्छ र टेम्परेचर पनि इन्क्रिज हुन्छ। कन्स्टेन्ट प्रेसर छ भने भोल्युम पनि इन्क्रिज र टेम्परेचर के अरे भोल्युम पनि इन्क्रिज र अर्को टेम्परेचर पनि इन्क्रिज कन्स्टेन्ट प्रेसरमा। अब हामीले कतातिर बनाउँदाखेरि हाम्रो भोल्युम पनि इन्क्रिज हुन्छ र टेम्परेचर पनि इन्क्रिज हुन्छ। अब हेरौँ यो हाम्रो 1 देखि 2 को स्टेट भयो। अब 2 देखि 3 मा हाम्रो हेरौँ त यतातिर हामीले इन्क्लाइन्ड बनायो भने हाम्रो प्रेसर के अरे भोल्युम पनि इन्क्रिज हुन्छ र टेम्परेचर पनि इन्क्रिज हुन्छ, हो कि होइन। हेरौँ त यो चाहिँ हामीले यतातिर बनायौँ भने हाम्रो हेरौँ त स्टेट 2 देखि 3 मा जाँदाखेरि हाम्रो भोल्युम पनि इन्क्रिज भयो। हेरौँ त यहाँबाट भोल्युम पनि इन्क्रिज भयो, यो हाम्रो V3 हुने भयो र यो हाम्रो T3 हुने भयो है, यो हाम्रो T3 हुने भयो। किनभने हाम्रो 2 देखि 3 मा कन्स्टेन्ट प्रेसर प्रोसेस छ, त्यही भएर त्यसमा भोल्युम पनि इन्क्रिज हुन्छ र टेम्परेचर पनि इन्क्रिज हुन्छ। अब यतातिर इन्क्लाइनमा बनायो भने हाम्रो के हुन जान्छ भोल्युम पनि इन्क्रिज भयो र टेम्परेचर पनि इन्क्रिज भयो। यतिसम्म क्लियर छ। अर्को चाहिँ हेरौँ है स्टेट 3 देखि 4 मा चाहिँ के छ भन्दाखेरि कन्स्टेन्ट भोल्युम। फेरि चाहिँ हाम्रो कन्स्टेन्ट भोल्युम आयो भने अब कन्स्टेन्ट भोल्युम आउँदाखेरि हेरौँ है कन्स्टेन्ट भोल्युम आयो भने हामीले यसरी भर्टिकल बनाउँछ कि बनाउँदैन हो। कन्स्टेन्ट भोल्युम आयो भने हामीले यसरी भर्टिकल बनाउँछौँ भन्दाखेरि स्टेट 3 देखि 4 मा गयो भने हाम्रो कन्स्टेन्ट भोल्युम हिटिङ प्रोसेस आयो, तर टेम्परेचर चाहिँ के हुन्छ इन्क्रिज हुन्छ है। टेम्परेचर चाहिँ इन्क्रिज हुन्छ भने हाम्रो के भयो यहाँ चाहिँ T4 हुने भयो है, यहाँ चाहिँ हाम्रो T4 हुने भयो है। ल यहाँ चाहिँ हाम्रो T4 हुने भयो। ल मैले चाहिँ यहाँ T4 सो गरेँ। अब हेरौँ है, अब टेम्परेचर 1 देखि 3 सम्म त हाम्रो के भयो T1 चाहिँ 50 डिग्री सेल्सियस थियो, T2 चाहिँ कति आयो त्यति लेख्नुहोस्, T3 चाहिँ कति आएको थियो त्यति लेख्नुहोस्, T4 चाहिँ कति आएको थियो त्यो चाहिँ भ्यालु यहाँ पुट गरिहाल्नुहोस्। अर्को चाहिँ के छ V1 = V2 अनि V3 = V4 हाम्रो यो हुन भयो। यो हाम्रो के को डायग्राम भयो टिभी डायग्राम है, टिभी डायग्राम। यो चाहिँ पिभी डायग्राम र टिभी डायग्राम बुझ्नु भएको होला। अब यसपछि चाहिँ हामी के गर्छौँ वर्क ट्रान्सफर निकाल्छौँ। अब वर्क ट्रान्सफर निकाल्ने बेलामा अब चाहिँ मैले के गरेँ यो हाम्रो पिभी डायग्राम क्लियर भयो, टिभी डायग्राम पनि क्लियर भयो है। अब हामी के गर्छौँ वर्क ट्रान्सफर निकाल्छौँ। मैले यो पनि मेटिदिएँ आइडियल ग्यास इक्वेसन। ल अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि वर्क ट्रान्सफर निकाल्छौँ, वर्क ट्रान्सफर है। अब वर्क ट्रान्सफर निकाल्दाखेरि टोटल वर्क = वर्क अफ स्टेट 1 to 2 प्लस वर्क अफ स्टेट 2 देखि 3 प्लस 2 के अरे 3 देखि 4 स्टेट 3 देखि 4। अब हेरौँ है, अब मैले हिजोको क्लासमा चाहिँ भनेको चाहिँ एकचोटि ख्याल गर्नुहोस् के भनेको थिएँ भन्दाखेरि हाम्रो स्टेट 1 to 2 कन्स्टेन्ट भोल्युम है, अनि 2 देखि 3 कन्स्टेन्ट प्रेसर, अब 3 देखि 4 कन्स्टेन्ट फेरि भोल्युम नै आयो। अब हेरौँ है, अब मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि हाम्रो वर्क ट्रान्सफर चाहिँ वर्क रन चाहिँ कन्स्टेन्ट भोल्युममा आइसोकोरिक प्रोसेसमा 0 हुन्छ। मैले भनेको थिएँ हिजोको क्लासमा पनि भनेको थिएँ कन्स्टेन्ट भोल्युम हिटिङ प्रोसेसमा हाम्रो जुन कन्स्टेन्ट भोल्युम भनेको आइसोकोरिक प्रोसेस हुन्छ, त्यो आइसोकोरिक प्रोसेसमा हाम्रो वर्क डन के हुन्छ 0 हुन्छ। मैले हिजै भनेको थिएँ, त्यो चाहिँ ख्याल गर्नुहोस्। अब हाम्रो वर्क डन चाहिँ 0 हुने भयो भने यो हाम्रो 0 हुन जान्छ, यो पनि हाम्रो 0 हुन जान्छ, किनभने यो दुवै हाम्रो 1 to 2 स्टेट र 3 to 4 स्टेट हाम्रो के छ कन्स्टेन्ट भोल्युम हिटिङ प्रोसेस छ। त्यही भएर हाम्रो वर्क डन यसको के भयो 0 भयो र यसको पनि 0 भयो। बाँकी के को बस्यो हाम्रो 2 देखि 3 को बाँकी मात्र बस्यो।
है। अब 2 देखि 3 को मात्रा बस्यो भने 2 देखि 3 मा हाम्रो के छ हेरौँ त है। 2 देखि 3 मा के छ कन्स्टेन्ट प्रेसर हिटिङ प्रोसेस छ। अब कन्स्टेन्ट प्रेसर हिटिङ प्रोसेसमा हाम्रो वर्क डनको फर्मुला के हुन्छ P * V2 - V1 हुन्छ। अब V2 - V1 भयो भने प्रेसर 2 दिन्छौ है। ल यो V3 - V2 हुन्छ है, किनभने 2 3 छ नि त है। अब V3 - V2 भयो। अब हाम्रो V3 भनेको र अब हेरौँ V2 भनेको र P2 भनेको। अब P2 हामीलाई थाहा छ, कति थाहा छ P2 हामीलाई कति थाहा छ भन्दाखेरि अघि नै हामी निकालेको थियौँ 200 किलो पास्कल है, माइनस V3 हाम्रो कति छ 1.5 माइनस अब V2 कति छ सुरुकै थियो हाम्रो कन्स्टेन्ट भोल्युममा कति 0.927 जति थियो है। अब यति चाहिँ थियो भने अब हामीले यसबाट क्याल्कुलेसन गर्यो भने अब हेरौँ त 200 * 1.5 माइनस 0.927 है। अब हेरौँ है, यति नै थियो सायद है। यो कति छ यो चाहिँ भ्यालु एकचोटि फेरि हेर्नुहोस्, मैले चाहिँ बिर्सिसकेँ सायद। ल 114 पोइन्ट मैले चाहिँ यति नै हो भनेर ख्याल गरेर मैले लेखेको छु 114.6 किलो जुल हाम्रो के भयो भन्दाखेरि वर्क ट्रान्सफर भयो। अन्त P2 अब P2 को भ्यालु हाम्रो कति छ प्रेसर कति P2 दिएको छ 500 किलो पास्कल। अर्को चाहिँ V3 कति छ भन्दाखेरि 1.5 अनि माइनस हाम्रो V2 कति आएको थियो 0.927 आएको थियो है। अब यति आएको थियो भने अब हामी के गर्छ भन्दाखेरि अब यसमा चाहिँ क्याल्कुलेसन गरौँ त। यसलाई क्याल्कुलेसन गर्दाखेरि कति आउँछ 500 अनि 1.5 माइनस 0.927 ले मल्टिप्लाई गर्यो भने अब कति आउँछ भन्दाखेरि 286.5 किलो जुल हाम्रो एन्सर आउने भयो है। यो चाहिँ हाम्रो के भयो 286.5 किलो जुल जुन हाम्रो टोटल वर्क ट्रान्सफर सोधेको थियो। त्यो हाम्रो टोटल वर्क ट्रान्सफर कति आयो भन्दाखेरि 286.5 किलो जुल हाम्रो के भयो एन्सर आयो है। मैले चाहिँ यहाँ अघि पनि भनेको थिएँ यसमा चाहिँ अलिकति टाइम लाग्ने हुन्छ र टाइम लागे पनि आशा छ कि हजुरहरू चाहिँ बुझ्नु भएको होला। यसमा स्टेट 1 to 2, 2 to 3 र 3 देखि 4 मा चाहिँ के आयो त्यस्तै अर्को न्युमेरिकलमा पनि सोध्यो भने हजुरहरूले मजाले गर्न सक्नुहुन्छ। अब चाहिँ हामी के गर्छ भन्दाखेरि यसबाट कन्टिन्यू अब हामी क्वेसन 4 तिर लाग्छौँ। अब क्वेसन 4 तिर अब हामी अर्को क्लासमा गर्छौँ। अब क्वेसन 4 चाहिँ हामी अर्को क्लासमा गर्नेछौँ। आशा छ कि हजुरहरूले बुझ्नु भएको होला। यदि बुझ्नु भएको छ भने साथीहरूलाई पनि सेयर गरिदिनुहोस्। साथै अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनुहोस्। र अब हामी के गर्नेछौँ भन्दाखेरि अर्को क्लासमा भेट्नेछौँ है त। आजको लागि यति नै। हस् त, धन्यवाद, बेस्ट अफ लक है।